विराटनगरको रोयल किचन होटलमा एकजना मृत अवस्थामा फेला परेका छन्। मंगलबार बिहान कलेज रोड स्थित रोयल किचनमा 39 वर्षीय चितिज घिमिरे मृत अवस्थामा फेला परेका हुन्। उनका आफन्तहरूले हराइरहेको भन्दै सोमबार प्रहरीलाई खोजतलास गरिदिन आग्रह गरेका थिए। मृत घिमिरे होटलको कोठा नम्बर 109 मा झुण्डिएको अवस्थामा मृत फेला परेको मोरङ प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक रंजन कुमार दालले जानकारी दिएका छन्। भित्रबाट ढोका बन्द भएको अवस्था थियो। ढोका खोलेर हेर्दा झुण्डिएको अवस्थामा सब भेटिएको छ। प्रवक्ता दालले भने, हामी अनुसन्धान गरिरहेका छौं।